सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, म तपाईँहरूको बिचमा विशेष गरी आज परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। अनि आजको दिनमा परमेश्वर के भन्नुहुन्छ भन्ने कुरा हामी उहाँको वचनबाट सुन्नेछौँ, सिक्नेछौँ, अनि हामीले सिकेको कुराहरूमा हामी खडा हुनेछौँ। अनि विशेष गरी मैले आज वचनको शीर्षकलाई लिएर आएको छु, परमप्रभुले हामीलाई सम्झनुहुन्छ भन्ने विषयमा। अनि साँच्चै जुन अवस्थाबाट हामी जुन अवस्थाबाट हामी हिँडिरहेका हुन्छौँ, अनि त्यति बेला चाहिँ परमेश्वरले हाम्रो विषयमा हाम्रो कष्टहरू, हाम्रो दुःखहरू नबुझ्ने रहेछ क्या अरे, अब परमेश्वरले चाहिँ हामीलाई नसुन्ने रहेछ क्या अरे, हाम्रोमा थुप्रो यस्तो प्रश्नहरू आइरहेको छ। अनि मैले यतिका लामो समयदेखि विश्वास गरेको परमेश्वर किन मेरो कुरा सुन्नुहुन्न, अनि थुप्रो कुराहरू आउँछ। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, अनि आजको वचनद्वारा परमेश्वरले भन्नुभएको कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु। हामी जुन आपद विपदमा छौँ, अनि यसको पनि फाइदा छ, अनि यसको पनि जुन उद्देश्य छ है, अनि म तपाईँलाई विशेष गरी यो भन्न चाहन्छु कि पहिलो पोइन्टमा चाहिँ म पोइन्टमा तपाईँलाई बच्नु लैजानेछु। विशेष गरी हाम्रो दुःख देख्नुहुन्छ परमेश्वर चाहिँ हाम्रो दुःख देख्नुहुनेछ। तपाईँले यौना 5 अध्यायमा त्यहाँ एउटा घटना पाउनुहुँदछ, जलकुण्डमा पक्षघाती जो 38 वर्षदेखि चाहिँ एउटा पक्षघातीले पस्किरहेको थियो। अनि त्यो पक्षघातीको चाहिँ त्यति बेला है तपाईँले म तपाईँलाई यो सर्टकटमा यो घटनाहरू भन्दै गरेर म तपाईँलाई वचनको शिक्षामा दोहोऱ्याउँदैछु। अनि त्यहाँनिर एउटा पक्षघाती हुन्छ, जुन पक्षघाती चाहिँ है 38 वर्षदेखि भनेर लेखेको छ। अनि त्यो 38 वर्षदेखि त्यो पक्षघातमा भएको मान्छेले चाहिँ, अनि 38 वर्ष उसलाई कसैले सहायता गर्ने मान्छे उसले भेट्टाएन, कसैले उसलाई सहायता गरिदिएन, अनि उसलाई अगाडि लैजाने कोही पनि थिएन। अनि ऊ एउटा कष्टबाट भएर ऊ 38 वर्षदेखि गइरहेको थियो कन्टिन्यू कष्टबाट भएर जाँदै गर्दाखेरि उसले, मलाई लाग्छ उसले 38 वर्ष उसले पर्खिरहेको थियो, धैर्य धारण गरिरहेको थियो। फेरि अनि आज विशेष गरी परमेश्वरले हामीलाई आपद विपदबाट लानु हुँदाखेरि चाहिँ हाम्रो विश्वासको जाँचहरू गरिन्छ, अनि साँच्चै हाम्रो विश्वासको जाँचले चाहिँ धैर्यतालाई उत्पन्न गराउँदछ। तपाईँ कति विश्वास गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ कति समयसम्म पर्खिन सक्नुहुन्छ भन्ने कुराले चाहिँ देखाउँदछ प्रिय। अनि साँच्चै नै प्रिय, त्यो व्यक्तिले जब उसको छुटकाराहरू आइराखेको थिएन, जब उसको सहायता गर्ने उसलाई सहायता दिने मान्छेहरू कोही पनि थिएन, त्यति बेला पनि उसले कन्टिन्यू 38 वर्षसम्म परमेश्वरलाई कन्टिन्यू कसरी त मलाई सहायता गर्छ कि ऊ पर्खिन्थ्यो, उसले कोसिस चाहिँ जारी नै राखिराखेको थियो। जहिले पनि ऊ जब चाहिँ त्यो व्यक्तिसँग पानी हल्लाइन्थ्यो, अनि पानी हल्लाउँदै गर्दाखेरि ऊ पनि त्यो पानीमा गएर डुब्नको निम्ति प्रयास गर्थ्यो, ऊ हिँड्थ्यो, तर ऊ हिँड्दै गर्दाखेरि अरू मान्छेहरूले उसलाई ओभरटेक गरिजान्थ्यो र उसले चाहिँ पाउनुपर्ने छुटकारा पाइराखेको थिएन। ऊ अगाडि त बढिराखेको थियो तर पनि त्यहाँसम्म पुग्न सकेको थिएन, त्यो लेभलसम्म पुग्न सकिरहेको थिएन है। तर उसले कन्टिन्यू उसले चाहिँ कोसिस गरिरहेको थियो। अनि आज नै पुग्यो, हामी कतिचोटि हाम्रो परिस्थितिहरूबाट पार गर्ने चाहिँ कोसिसहरू गरिरहेको हुन्छौँ होइन, त्यो कडो अवस्थाबाट भएर हामी पारी जाने कुरो हामी निर्णय गरिरहेको हुन्छौँ, तर कतिचोटि हामी सकिरहेको हुँदैनौँ, पुगिरहेको हुँदैनौँ। तर नि प्रिय, धैर्य धारणमा परमेश्वरले चाहिँ बाइबलले भन्छ, कष्टको समयहरू सकिसकेपछि अनि एउटा सुखको समय रात बितेपछि दिन आउँछ भन्ने हामीलाई थाहा छ। अनि त्यसै गरी आजको वचनले भन्दछ, आजको वचनमा म तपाईँलाई उत्साहमा डोराउन चाहन्छु कि परमेश्वरले चाहिँ हामीलाई चाहिँ यहाँबाट एउटा असल कुरो, यो कष्टबाट भएर जाँदै गर्दाखेरि असल कुरोहरूबाट चाहिँ परमेश्वरमा चाहिँ हामीलाई परिपक्वतामा हामीलाई जाँदै हुनुहुन्छ। परमेश्वरले यत्तिकै हामीलाई चाहिँ कालो काँचो राख्नुहुन्न, तर कष्टको भट्टीहरूबाट तपाईँले मलाई परिपक्व बनाउनु हुँदछ। आमेन। है, म तपाईँलाई मैले भने यो पक्षघातीले चाहिँ कोही पनि नहुँदै गर्दाखेरि जुन दिन हामीले पहिलो पोइन्टमा हेऱ्यौँ, परमेश्वरले हाम्रो परिस्थिति देख्नुहुँदछ प्रिय। त्यहाँनिर थुप्रो बिरामीहरू थियो, थुप्रो व्यक्तिहरू थियो, तर नि परमेश्वरले त्यति बेला नि यो 38 वर्षसम्म भएको व्यक्तिलाई चाहिँ त्यो ओछ्यानमा पसरिरहेको देख्नुभयो भनेर लेखिएको छ। तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ यौना 5:6 परमेश्वरले त्यो व्यक्तिलाई देख्नुहुँदछ, यो कष्टमा परेको अवस्थामा परमेश्वरले देख्नुहुँदछ। अनि हामीलाई लाग्छ हामीले प्रार्थना गरेको परमेश्वरले, हामीलाई लाग्छ हामीले विश्वास गरेको परमेश्वरले, हामीले निरन्तर कोसिस गरिरहेको ठाउँहरूबाट हामीलाई कसैले निकाल्नु सक्दैन जस्तो लागेको हुनसक्छ आजको दिनसम्म। तर म तपाईँलाई भन्न चाहन्छु परमेश्वरले देख्नुभएको छ, परमेश्वरले देख्नुभएको छ र उहाँले सुन्नुहुँदछ। अनि जसरी परमेश्वरले देख्नुभयो नि यो बिरामीलाई, त्यहाँ थुप्रो बिरामीहरू थियो, तर यही बिरामीलाई चाहिँ प्रभुले देख्नुभयो,
किनभने यो मान्छे लामो समयदेखि आफ्नो छुटकाराको निम्ति धैर्य धारण गरेको छ है। साँच्चै नै परमे अनि यो हामीहरूले चाहिँ बाइबलले भन्छ तिमीलाई पार गर्ने अग्नि मैय परीक्षा तिमीले आइपर्दा केही अनौठो कुरा भएछ, तिमीले छक्क नपर नठान, तर कृष्णमा कष्ट भयो सहभागी त रमाउ भन्छ। आजको दिनमा चाहिँ हामी कष्ट भोग्दै गर्दाखेरि चाहिँ रमाउनेहरू हौँ, किनभने बाइबलमा थुप्रो अगमवाणी यो छ कि जब परमप्रभुको दिन चाहिँ नजिक अनि नजिक आउँछ अनि त्यति बेला चाहिँ ठुलो सङ्कष्टले ठुलो कष्टहरूले तिमीलाई हेर्छ है। एकदमै मिठो कुरा भन्नुभएको छ यति पनि, जब जब हामी धेरै कष्टबाट भएर जान्छौँ हामीले विश्वास गर्नुपर्छ, धैर्य गर्नुपर्छ कि साँच्चै नै मेरो छुटकाराको दिन चाहिँ नजिक छ। हामी साँच्चै नै हाम्रो छुटकाराको दिन चाहिँ एकदमै नजिक छ प्रिय, अनि साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई छुटकारा दिनुको निम्ति देख्नु भएको छ। अनि जुन दिन चाहिँ परमेश्वरले चाहिँ यो वेदसम्म भएको मान्छेको चाहिँ कोही नभएको अनि उसको निरन्तरको प्रयास निरन्तरको कोसिस देख्नुभयो, अनि एक दिन परमेश्वर त्यो हेरुसमा त्यहाँनिर गएर चाहिँ परमेश्वरले भन्नुहुँदछ कि तिमी निको हुन चाहँदछौ। कस्तो मिठो कुरा परमेश्वरले सोध्नुहुँदछ कि तिमी निको हुन चाहँदछौ, अनि उसले भन्छ हो प्रभु म निको हुन त चाहन्छु तर मेरो त हेर्नु न सहायता गर्ने कोही नभएर, अनि म जब चाहिँ त्यो पानी छचल्काइदिन्छ अनि त्यहाँ जान खोज्छु तर मभन्दा अगाडि कोही गएर म त्यहाँ जानै पाउँदिनँ भन्दैछ। अनि प्रिय कतिचोटि खोइ म त सक्दिनँ, मैले कति प्रयास गरेँ भइरहेको छैन, तर पनि विश्वासमा दरिलो भएर आज तपाईँले यो भन्ने बेला आएको छ कि मेरो कोही पनि छैन प्रभु, मेरो कोही पनि छैन, तपाईँ नै हुनुहुँदछ। अनि जुन व्यथा जुन कथा जुन कुरा चाहिँ यो बिरामीले यो पक्षघातले परमप्रभुलाई सुनाएन, परमप्रभुले त्यति नै बेला भन्नुभयो तिमी निको हुन चाहन्छौ भने म भन्दछु तिमी आज खडा हो आफ्नो ओछ्यान उठ। अनि यो समयहरू चाहिँ म तपाईँलाई यो हिसाबमा भन्छु, यो दिनहरू चाहिँ नि प्रिय हामीले हाम्रो ओछ्यानहरूबाट हाम्रो आलस्यको ओछ्यानहरूबाट हाम्रो त्यो विपदको ओछ्यानहरूबाट उठ्ने बेला हो र परमेश्वरको महिमाको भर्सना गर्ने बेला हो। किनभने साँच्चै नै प्रियहरू हामीले प्रतीक्षा गरेको त्यो दिन है त्यो अनन्त उद्धारको दिन चाहिँ आज धेरै नजिक आएको छ। अनि बाइबलले यो कुरा मिठो गरी भन्छ जब जब तिमीहरूले चाहिँ होइन कष्टको हो हल्ला सुन्छौ होइन, जब जब तिमीहरूले चाहिँ महामारीको आपद र विपदको देश देशको लडाइँको कुराहरू सुन्छौ तर तिमीहरूले उठ खडा हो खडा हो, तिमीहरूले आफ्नो शिरलाई ठाडो गर उठाऊ, किनभने तिमीहरूको दिन उद्धारको दिन चाहिँ नजिक आएको छ भन्दैछ। अनि साँच्चै नै त्यो दिन चाहिँ यो पक्षघातीको छुटकाराको दिन थियो, त्यो दिन चाहिँ यो पक्षघातीको नि उद्धारको दिन थियो भन्नु हो भने चाहिँ, अनि जुन दिन परमेश्वर त्यहाँनिर पुग्नुहुँदछ अनि परमेश्वरले भन्नुहुँदछ तिमी उठ, अनि साँच्चै त्यो व्यक्ति चाहिँ झुरुक्कै उठेको छ, आफ्नो खाटहरू उठाएर आफ्नो ओछ्यान उठाएर ऊ खडा भएको छ। प्रिय आजको दिन नै परमेश्वरले भन्दा हुनुहुन्छ हे मेरो छोरा हे मेरो छोरी, किन तिमी एउटै सिचुएसनमा एउटै परिस्थितिलाई निहालेर बस्छौ, किन चाहिँ तिमी चाहिँ कोही पनि छैन मेरो सहारा केही पनि छैन भन्दै किन बस्छौ, आज उठ तिमी आज उठ तिमी खडा हौ तिमी भन्ने परमेश्वर भन्नुहुँदछ है। तपाईँले पुरानो करारहरू पनि हेर्नुभयो भने जब प्रस्थानको पुस्तकमा त्यहाँनिर चाहिँ इजरायलीहरू यस्तो कष्टबाट भएर गइरहेको थियो, इजरायलीहरू यस्तो सङ्कष्टबाट भएर गइरहेको थियो, अनि त्यति बेला उनीहरूले परमेश्वरलाई पुकार गरिरहेको थियो अनि साँच्चै नै परमेश्वरले चाहिँ तिनीहरूले कतिसम्म धैर्य गर्न सक्नुहुँदछ भन्ने कुरा पर्खेको हो भन्ने कुरा मलाई लाग्दछ। अनि इजरायलीहरूले 400 वर्षसम्म धैर्य धारण गरे, इजरायलीहरूले आफ्नो छुटकाराको निम्ति 400 वर्षसम्म पर्खे, अनि जसै परमेश्वरले तिमीहरूलाई छुटकारा दिने घोषणा गर्नुभयो निर्णय गर्नुभयो, अनि तपाईँले प्रश्न 3:7 हेर्नुभयो भने त्यहाँ लेखेको छ परमप्रभुले चाहिँ उहाँको पुकार सुने भनेर लेख्नुभएको छ। अनि दोस्रो पोइन्टमा हेर्दै गर्दाखेरि चाहिँ के छ भने परमेश्वरले हाम्रो पुकार सुन्नुहुँदछ, अनि त्यो दिन चाहिँ इजरायलीहरूको पुकार चाहिँ परमेश्वरले सुन्नुभयो प्रिय है, परमेश्वरले त्यो पुकारलाई सुन्नुभयो र उत्तरमा छुटकारा मोसाद्वारा छुटकारा ल्याउनलाई मोसालाई पठाउनु भयो प्रिय। अनि आज म तपाईँलाई भन्न चाहँदछु भलै हामी एउटा कष्टित परीक्षाबाट भएर गइरहेको होला, एकदमै हामीलाई चाहिँ छुटकारा नदेखेको एकदमै अत्याचारबाट भएर गइरहेको भए तापनि म तपाईँलाई आज उत्साह गर्न चाहन्छु प्रिय है, परमेश्वरले छुटकारा दिने निर्णय गर्नुभएको छ र नै त परमेश्वरले हामीलाई यसु ख्रिस्ट दिनुभयो, अनि यसु ख्रिस्टद्वारा चाहिँ साँच्चै उहाँबाट हामीले छुटकारा पाएका छौँ र यो परिस्थितिबाट छुटकारा पाउनको निम्ति नै पवित्र आत्मा हाम्रो साथमा हुनुहुँदछ। अनि यदि हामीले पवित्र आत्मा परमेश्वरमाथि विश्वास गरेर हामीले हिँड्ने निर्णय लियौँ भने हिँड्ने कुराहरू चाहिँ हामीले गर्न थाल्यौँ भने परमेश्वरले हामीलाई चाहिँ छुटकारामा लैजानु हुँदछ। हामी परमेश्वरले यही कुरो चाहिँ भन्नुहुँदछ
भाइ हो होइन हामीलाई परमेश्वरले सुन्नुहुँदा गर्दाखेरि परमेश्वरले चाहिँ भन्नुहुँदछ अनि तिमी चाहिँ खडा हो अनि तिमी चाहिँ हिँड भनेर परमेश्वरले भन्नुहुँदछ हो हामी सबैलाई छुटकारा चाहिएको छ प्रभुले छुटकारा दिइसक्नु भएको छ परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ सबै कुरा प्रभुले हामीलाई दिनुभएको छ अनि आज परमेश्वरले चाहिँ त्यो छुटकारामा हिँड्ने व्यक्तिहरू धैर्य साथ हिँड्ने व्यक्तिहरूको खोजी गर्दै हुनुहुँदछ किनभने परमेश्वरले भन्नुभयो तिमीहरू संसारको होइन त्यसैले संसारले चाहिँ तिमीहरूलाई घृणा गर्दछ फेरि अनि संसारको घृणाहरूबाट नै छुटकारा दिनुहुन्छ परमेश्वरले तर त्यसको निम्ति प्रभुले चाहिँ हामीलाई केही समय चाहिँ धैर्य धारण गरेर हिँडेको प्रभु चाहनुहुँदछ साँच्चै नै मोसाद्वारा इजरायलहरूलाई छुटकारा दिनुहुँदै थियो परमेश्वरले चाहिँ मोसालाई पर्खिराख्नु भएको थियो मोसा तयार हुने समयहरूलाई चाहिँ प्रभुले पर्खिराख्नु भएको थियो अनि साँच्चै त्यो दिनमा मोसा चाहिँ जब मरुभूमिमा तयार भयो अनि परमेश्वरले भन्नुभयो त चाहिँ मिश्रमा जा त चाहिँ मिश्रमा जा हुन त मोसा पनि डरले भागेको थियो तर नि परमेश्वरले साहस दिएर भन्नुहुँदैछ म हुँ भन्नेले पठाएको म हुँ भनेको चाहिँ म प्रेजेन्टमा छु म तसँगै छु म तसँगै जानेछु तसँगै भएर म काम गर्नेछु अनि पुरा शक्तिको साथ साहसको साथ मोसालाई पठाउनु हुँदछ अनि नभन्दै मोसा आउनुहुँदछ र मोसाले सबै कुराबाट चाहिँ इजरायलीहरूलाई त्यो कष्टहरूबाट छुटकारामा डोर्याउनु हुँदछ अनि साँच्चै नै प्रिय आज तपाईँको निराशाबाट परमेश्वरले आशामा डोर्याउनु खोज्दै गर्नुहुँदाखेरि हो तपाईँको कष्टहरूबाट परमेश्वरले एउटा सुख अनि एउटा आनन्दको ठाउँमा डोर्याउँदै गर्नुहुँदाखेरि प्रिय के तपाईँ हिँड्नको निम्ति तयार हुनुहुँदछ याकुबले मिठो गरी भन्नुहुँदछ याकुब 1:4 तिमीहरूको धैर्यलाई पुरासँगले काम गर्न देऊ परमेश्वरले चाहिँ आज हामी धैर्य धारण गरेको चाहनुहुँदछ यो दिनहरूमा चाहिँ किनभने मान्छेले चाहिँ धैर्य धारण गर्न नसकेर एकैछिनको धैर्य गर्न नसकेर यहाँ मृत्युलाई अँगालिरहेको छ है झुन्डेर मरिराखेका छन् मानिसहरू किन भन्दाखेरि तिनीहरूले परमप्रभुमा चाहिँ धैर्य गर्नुपर्छ भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ आफ्नो प्राणको व्यवस्था गरेर चाहिँ आफूलाई नरकको आफ्नो नरकमललाई सुम्पिदिएको छ तर म तपाईँहरूलाई उत्साह गर्न चाहँदछु साँच्चै नै इजरायलीहरूले कन्टिन्यू धैर्य धारण गरे त्यो 38 त्यो मान्छेले धैर्य धारण गरे कि जब केही आशा थिएन उसको कोही पनि मान्छे थिएन तर पनि कोही आउँछ भनेर सायद उसले पर्खिराखेको थियो होला कुनै न कुनै दिन मान्छेले मलाई त्यो ठाउँमा लैजान्छ मलाई डुबाउँछ त्यो पानीमा र म निको हुनेछु भनेर पर्खिराखेको थियो अनि परमेश्वर स्वयं चाहिँ त्यो ठाउँमा आइकन परमेश्वर स्वयं त्यो कष्ट देख्नु भइकन उसको 38 सुस्केर प्रभुले सुन्नु भइकन चाहिँ येशु ख्रिस्टलाई पठाउनु भयो अनि येशु ख्रिस्टले त्यो व्यक्तिलाई छुटकारा दिनुभयो अनि आज म तपाईँलाई भन्न चाहन्छु तपाईँहरूमा जुन परिस्थितिबाट भएर गइरहेका छौँ तपाईँले कन्टिन्यू प्रार्थना गरिराख्नु भएको हुनसक्छ तपाईँको एउटै अवस्थाको निम्ति एउटै परिस्थिति एउटै कष्टको निम्ति तपाईँ त्यो ठाउँबाट पारि जानको निम्ति निरन्तर प्रार्थना गरिरहेको हुन सक्नुहुँदछ तर पनि केही आशा नभएको कतै सुनाइ नभएको तपाईँले महसुस गर्नुभयो गरिराख्नु भएको हुनसक्दछ तर पनि आज म तपाईँलाई शक्तिशाली कुरा भन्दछु परमेश्वरले तपाईँलाई उठ भनिराख्नु भएको छ तर तपाईँ उठ्नु भएको छैन त्यो तपाईँको कमजोरी हो है अनि यो दिनहरूमा चाहिँ नि पृथ्वीलाई एकदमै पृथ्वी कष्टमा हुँदै गर्दाखेरि परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ त्यहाँ अरू पनि बिमारी थियो तर अरू बिमारीको अगाडि चाहिँ किन त्यो पक्षघातलाई उठ भन्नुभयो भन्दाखेरि म विश्वास गर्दछु अरूको चाहिँ सहारा दिने मान्छेहरू थियो होला तर यो मान्छेको थिएन अनि किन परमेश्वरले यो व्यक्तिलाई उठाउनु भयो भन्दाखेरि साँच्चै नै यो व्यक्ति निको भएको देखिकन चाहिँ मानिसहरूले परमेश्वरको काममा विश्वास गर्नेछ मानिसहरूले परमेश्वरतर्फ फर्किनेछ भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्दछौँ अनि त्यहाँ लेखेको त छैन भाइ भन्नु तर मलाई लाग्छ जब 38 यो बिमारी निको भयो नि सबैले यसोको कामलाई हेरिकन विश्वास गरे होला अनि त्यति बेला थुप्रो मान्छेहरू चाहिँ निको भयो होला अनि आज म तपाईँलाई भन्दैछु कि तपाईँ हामी जुन ठाउँमा छौँ नि यदि यो ठाउँबाट हामी विश्वासमा धैर्यमा चाहिँ खडा भयौँ भने धैर्यमा चाहिँ हामी उठ्यौँ भने अनि थुप्रो मान्छे तपाईँ र मेरो धैर्य धारणबाट पनि निको हुनेछ अनि तपाईँले मेरो धैर्य धारणबाट निको हुनेछ अनि अर्को पोइन्टमा हेर्नु भने चाहिँ हामीलाई दुःखबाट बाहिर निकाल्नु हुँदछ परमेश्वरले प्रस्थान 4:8 अनुसार चाहिँ परमेश्वरले चाहिँ हामीलाई दुःख कष्टबाट बाहिर निकाल्नु हुँदछ है परमेश्वरले हामीलाई नि एकदम पीडादायी दुःखदायी संसारबाट नि बाहिर निकाल्नु हुँदछ त्यो चाहिँ अनन्तको संसारमा हो तपाईँ र मलाई थाहा छ हिब्रूको पुस्तकमा हिब्रूको लेखकले भन्नुहुँदछ हाम्रो यहाँ रहिरहने सहर चाहिँ छैन तर आउने चाहिँ वाला सहर हामी प्रत्यक्ष गर्दछौँ प्रिय म तपाईँलाई आज मिठो कुरा भनौँ
मिठो कुरा चाहिँ के हो भन्दाखेरि नि परमेश्वरले हामीले आशा गरेको त्यो रहिरहने सहरमा जाने दिन चाहिँ यस्तो नजिक आएको छ मेरो प्रिय, यस्तो नजिक आएको छ। अनि त्यसको निम्ति चाहिँ साह्रै कष्ट आउँदै गर्दाखेरि तपाईँले धैर्य धारण गर्नुभयो भने हो त्यो साँच्चै त्यो अनन्तको स्वर्गमा हो त्यो यस्तो सधैँभरि रहिरहने त्यो अनन्तको संसार कस्तो हुन्छ होला तपाईँले अनुभव गर्नुहुनेछ र बस्नुहुनेछ है। म तपाईँलाई एउटा छोटो घटना भन्नु मन लाग्यो। अनि एउटा बालक चाहिँ एउटा बालकले चाहिँ के निर्णय गरेछ भन्दाखेरि चाहिँ उसले सुनेको रहेछ त्यो बल्लो गाउँमा चाहिँ यस्तो राम्रो सहर रहेछ नि, त्यो सहरमा चाहिँ राजा बस्नुहुन्छ अरे, अनि राजा चाहिँ यस्तो दयालु हुनुहुन्छ अरे भनेर उसले राजालाई भेट्ने निर्णय गरेको रहेछ। अनि राजालाई भेट्ने निर्णय गरेर उसले 3 दिनको यात्रा गरेर राजाको राजमहलमा पुगेछ, तर भित्र छेर्न चाहिँ पाएन रहेछ। अनि त्यहाँको पालेले भनेछ तिमी किन आएको, तिमीले राजालाई भेट्न पाउँदैनौ, किन राजाले जो पाए त्यसलाई भेट्नुहुन्न, जो पाए त्यसलाई भेट्नुहुन्न भनेछ। अनि उहाँले भन्छ म यति टाढादेखि आएको, प्लिज कृपया ढोका खोलिदिनुहोस्, म राजालाई भेट्न चाहन्छु भन्नुभएछ। अनि पालेले चाहिँ भन्नुभएछ त्यहाँको गेट पालेहरूले चाहिँ हुँदैन हुँदैन, जसलाई पाए त्यसले राजालाई भेट्नु हुँदैन, तिमी जाऊ भनेर भन्नुभएछ। अनि ऊ निराश भएर फर्केको रहेछ, निराशसँग ऊ बसिराखेको रहेछ। अनि त्यसै बेलामा एकजना व्यक्तिले एकजना मान्छेले आएर चाहिँ उसलाई भनेछ बाबु तिमी किन निराश छौ। अनि त्यो बाबुले भनेछ म निराश छु किनभने म राजालाई भेट्नु गएको थिएँ तर राजाको पालैहरूले मलाई राजालाई भेट्नु दिएन। अनि मिठो कुरा त्यो मान्छेले भनेछ आऊ म तिमीलाई राजाको लैजान्छु। अनि त्यो मान्छे चाहिँ त्यो बालक चाहिँ त्यो राजाको हिँड्दै जाँदै थियो अनि बाटोमा आधी दिनको बाटो हिँडिसक्यो र अब आधी बाँकी हुन्छ। अनि आधी बाँकी हुने बेलामा चाहिँ उसले सोध्छ त्यति बेला तपाईँ चाहिँ मलाई किन राजा कहाँ लैजान चाहनुहुन्छ, तपाईँलाई के फाइदा छ है। हामी मान्छे भएको कारण कतिजना हामी यस्तै कुराहरू गर्छौँ, तपाईँलाई के फाइदा छ, तपाईँ के काम बन्छ म हिँडेँ भन्ने सोध्दै गरे हुन्छ। अनि राजा त्यो व्यक्तिले चाहिँ भन्नुहुँदैछ तिमीले यति आदि समयसम्म यहाँसम्म त मलाई विश्वास गर्यो, अब थोरै बाँकी छ, अब थोरै पनि मलाई विश्वास गरी हेर न भनेर भन्नुहुँदैछ। अनि साँच्चै त्यो बालकले गाह्रो छ तर पनि उसले विश्वास चाहिँ गर्छ, अनि विश्वास गर्छ, अनि विश्वास गरेर जस्तै त्यो हिजोको त्यो गेटमा पुग्छ। अनि गेटमा पुग्दै गर्दाखेरि पालेले खुसी साथ मुसुक्क मुस्कुराउँदै हाँस्दै खुसी साथ ढोका खोलिदिन्छ। अनि त्यो बालकले गएर भित्र गएर राजालाई भेट्छ, राजालाई अँगालो हाल्छ, पुरस्कारहरू लिएर आउँदछ प्रिय। अनि जस्तै बाहिर निस्किने बेलामा चाहिँ अनि त्यो बालकले सोध्छ कि, अनि बालकले भन्छ अघि नै पनि म आएको थिएँ तर मलाई खोलिदिएन, तर तपाईँलाई खोलिदियो कसरी भनेर भन्नुहुँदाखेरि चाहिँ त्यो व्यक्तिले भन्नुहुँदछ भित्र हुनुहुन्छ यहोवा परमेश्वर हुनुहुन्छ, अनि म उहाँको छोरा येशु ख्रीष्ट भन्नुहुँदछ। अनि येशु ख्रीष्टलाई कुनै प्रश्न थिएन, अनि येशु ख्रीष्ट चाहिँ बाटो र सत्य जीवन हुनुहुन्थ्यो। अनि कस्तो खुसी त्यो बालक चाहिँ उनले राजालाई भेटेको छ। अनि प्रिय त्यो बिचमा उसले प्रश्न गर्दाखेरि त्यो राजाको छोरले भन्नुहुन्थ्यो एकैछिन त धैर्य धारण गरेर हिँड, यत्तिको लामो समयसम्म तिमीले हिँड्यौ नि, अब एकैछिन धैर्य धारण गरेर हिँड म राजालाई भेटाउँछु। साँच्चै नै प्रिय त्यो व्यक्तिले चाहिँ राजालाई भेट्छु भन्ने कुरालाई भेटाउँछु भन्ने कुरालाई विश्वास गरेर हिँड्यो। अनि साँच्चै नै उसले त्यो दिन राजालाई भेटी फर्क्यो, उसले परिश्रम नगरेको होइन उसको आफ्नै परिश्रम पनि थियो, तर नि प्रिय आफ्नै परिश्रमले राजालाई भेट्न सकेन, तर विश्वासद्वारा जब ऊ गयो नि त्यति बेला चाहिँ उसले राजालाई भेटी पठाएको छ। प्रिय आज म तपाईँलाई उत्साह गर्न चाहन्छु यो दिनमा चाहिँ तपाईँले आजको दिनसम्म परमेश्वरलाई विश्वास गर्नुभयो नि, अनि म तपाईँलाई भन्न चाहन्छु परमेश्वरको आगमन चाहिँ नजिकै छ। अनि साँच्चै नै परमेश्वरको आगमन नजिक हुँदै गर्दाखेरि यति नजिक यो समयसम्म त तपाईँले परमेश्वरमाथि विश्वास गरिराख्नु भएको छ भने अझै केही समय धैर्य गर्नुहोस् र धैर्य धारण गरेर परमप्रभुको बाटोलाई हेर्नुहोस्। उहाँले हामीलाई कस्तो मिठो कुरा जुन दिन त्यो बच्चाले राजालाई भेट्यो त्यसै गरी हामी त्यो हाम्रो राजालाई भेट्नेछौँ, अनि हाम्रो सत्य परमेश्वरबाट भएर यसो खुसीबाट भएर जाँदै गर्दाखेरि हामी राजालाई भेट्नेछौँ। अनि म तपाईँहरूको बिचमा यो बाइबल खण्ड पढ्न चाहन्छु, अन्तिम बाइबल खण्ड याकुब 5:7 पद्धति तपाईँलाई म तल पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ यसकारण भाइ हो परमप्रभुको आगमन नहुन्जेल धैर्य धारण गर, हेर भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ, तिमीहरू पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ किनकि प्रभुको आगमन नजिकै छ। आमेन। त्यसले यो बाइबल खण्डले हामीलाई मिठो गरी भन्नुहुँदछ यसकारण भाइ हो परमप्रभुको आगमन नहुन्जेल धैर्य धारण गर भन्नुहुँदछ। साँच्चै नै किनभने चाहिँ याकुबले भन्नुहुँदछ कि अब चाहिँ परमप्रभुको आगमनको दिन नजिक छ,
तिमीले धैर्य धारण गर्यो भने जसरी चाहिँ एउटा भूमिको एउटा किसानले चाहिँ भूमिको बहुमूल्य फसलको आशा राख्छ अनि इजरायलमा चाहिँ दुईवटा झरी हुँदछ, पहिलो झरी चाहिँ कार्तिकमा अनि कार्तिक मङ्सिरमा त पछिल्लो झरी चाहिँ कटनीको समयमा हुँदछ अनि साँच्चै पहिलो झरी चाहिँ पहिलोचोटि चाहिँ झरी भइसकेको छ, बिउ झरिसकेको छ प्रिय, अनि त्यो बिउ उम्रेर अनि कटनीको निम्ति यसो ख्रिस्ट परमेश्वरले पनि धैर्य धारण गरिराख्नु भएको छ अनि साँच्चै त्यो कटनीको झरी पनि बर्सिसक्न आँटेको छ अनि जस्तै त्यो झरी भएको छ पवित्र आत्माको झरी अनि हामी बढ्दै गर्दाखेरि अब कटनीको समय आएको छ अनि साँच्चै परमेश्वरको वचनले भन्छ परमप्रभुले गहुँ जति धनसारमा र भुस जति चाहिँ कहिल्यै ननिक्ने आगोमा फाल्नु भन्दछ। प्रिय धैर्य धारण गरेर परमप्रभुको बाटोलाई हेरेर परमप्रभुमा धैर्य गर्नेहरूको साँच्चै तिनीहरू चाहिँ गहुँ हुन् अनि तिनीहरूलाई चाहिँ परमेश्वरले उहाँको आफ्नै धनसारमा जम्मा गर्नुहुनेछ अनि साँच्चै प्रिय जसरी त्यो भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले चाहिँ पछिल्लो झरीको कटनीको समयको निम्ति धैर्य धारण गरेर बस्छ, उसले रोपेको कुराहरूलाई चाहिँ यस्तो गरी पर्खिन्छ कि उसले एक दिन उम्रिन्छ र म कटनी गर्नेछ भने पुरा आशामा पर्खिन्छ। त्यसै गरी तपाईँले विश्वास गर्नुभएको परमेश्वरलाई आशामा पर्खिनु भएको छ भने धैर्य धारण गरेर पर्खिनु भएको छ भने प्रिय परमेश्वरले हामीलाई यो कष्टको संसारबाट यो कष्ट र यो विपत्तिबाट बाहिर निकाल्नु हुँदछ, किनभने प्रिय परमेश्वरले चाहिँ इजरायलीहरूलाई अत्याचारबाट बाहिर निकाल्नु भएको हामीलाई इतिहासमा प्रष्टै छ, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुँदछ अनि त्यहाँनिर कसरी चाहिँ इजरायलीहरूलाई निकाल्नु भयो ठुलो चाहिँ विजयको साथ उनीहरूले कति धेरै धन सम्पत्तिको साथ चाहिँ निकालेको थियो किनभने तिनीहरूले लामो समयदेखि यहोवालाई पुकारिकन चाहिँ धैर्य धारण गरेका थिए। प्रिय साँच्चै कि आज तपाईँ धैर्य धारण गर्नुहुँदैछ, पर्खिनु भनेको चाहिँ है हामी कतिचोटि पर्खिँदै गर्दा हामी पुरा गनगन गरेर पर्खिन्छौँ, गनगन गरेर पर्खिनु र नपर्खिनु केही पनि फरक छैन। इजरायलीहरूले हिँड्न त हिँडे तर कनान देशमा कहिल्यै पुग्न सकेन तपाईँ र मलाई एकदम राम्रोसँग थाहा छ, किनभने तिनीहरूले गनगन गरे, परमेश्वरले निकाल्नु भयो तिनीहरूलाई, परमेश्वरले खुवाउनु भयो निकालेर मरुभूमिमा, तर पनि तिनीहरूले गनगन गर्न छोडेनन्। प्रिय कतिचोटि हामी प्रार्थना पनि गर्छौँ, प्रार्थना गर्छौँ प्रभु भन्छौँ विश्वास गर्छौँ तर गनगन गर्न छोडेको हुँदैनौँ, हामी के भन्छौँ खोइ त मैले यति लामो प्रार्थना गरेँ, खोइ त मैले यति लामो फास्टिङ बस्ने, प्रभु किन सुन्नुहुन्न, हाम्रो प्रार्थना भन्दा नै ज्यादै गनगन हुन्छ। तर आज म तपाईँलाई भन्दछु हामीले चाहिँ धैर्य धारण गर्दाखेरि चाहिँ बिना गनगन हो बिना गनगन परमप्रभुलाई धैर्य धारण गर्नुपर्दछ, यहाँनिर याकुबले भन्नुहुन्छ भाइ हो कष्ट भएको र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो, सो परमप्रभुको नाममा बोल्ने अगम वक्ताहरूलाई हेर भन्नुहुँदैछ। साँच्चै कष्ट भोग्दै गर्दाखेरि बाइबलको ठुलो महान भविष्यवक्ता अगम वक्ताहरूले कस्तो कष्टबाट धैर्य धारण गर्नुभएको थियो, हामीले एरियालाई हेर्न सक्दछौँ उहाँले कष्टमा चाहिँ कस्तो धैर्य धारण गर्नुभयो है, थुप्रो हेरिमे अगम वक्ता हो थुप्रो अगम वक्ताहरूले चाहिँ कष्टमा धैर्य धारण गरेका छन्, दानियलले पनि धैर्य धारण गरेका छन् है, परमेश्वरले उसलाई चाहिँ वास्तै नगरेको छ देखिँदा गर्दाखेरि है सिंहको खोरमा पठाइँदाखेरि पनि उसले परमप्रभुको बाटो हेरेको छ, छुटकाराको निम्ति राजालाई होइन राजा म जानु चाहदिनँ भनेन तर ऊ सिंहको खोरमा हुँदै गर्दाखेरि अनि परमेश्वरलाई भरोसा गरेको छ, योसेफ 11 वर्षको जेल जीवन हुँदै गर्दाखेरि नि उसले निर्दोष जीवन जिएर नि परमेश्वरसँग धैर्य धारण गरेर परमेश्वरको छुटकारालाई पर्खेको छ। प्रिय साथी अनि हामीले थुप्रो उदाहरणहरू हामीले देख्न सक्दछौँ जो व्यक्तिहरूले साह्रै कष्टबाट भएर गए र महिमामा उनीहरूको आशा पनि हामी सम्झना गर्दछौँ, उनीहरूको कुराहरू हामी गरिरहेका छौँ, हामी अब्राहमको चाहिँ हामी कुरा गर्छौँ किनभने अब्राहमले चाहिँ देख्दै नदेखेको ठाउँमा चाहिँ धैर्य धारण गरेका थिए। अनि आज म तपाईँलाई भन्दछु तपाईँले यस्तो अवस्थामा हो कति प्रार्थना गरेँ यति लामो समय भइसक्यो कोही त छुटकारा देखेको एउटा भ्याक्सिन बनेको छैन COVID-19 भनेर तपाईँ हरेस र निराश हुनुभएको हुनसक्दछ है, झन् झन् देशहरूको आर्थिक स्थिति घट्दै गइरहेको छ है भनेर तपाईँ निराशमा हुनुहुन्छ होला, तर पनि म तपाईँलाई भन्न चाहन्छु परमप्रभुजी आशाको परमेश्वर हुनुहुँदछ अनि परमेश्वरमा आशा र भरोसा गर्नेहरूलाई चाहिँ परमेश्वरले कष्टबाट छुटकारा दिएर निकाल्नु नै हुँदछ, अनि साँच्चै नै हामीले चाहिँ धैर्य धारण गरेर गर्नेहरू चाहिँ हामी चाहिँ धन्यका हौँ किनभने हामीले चाहिँ त्यो सहरमा प्रवेश पाउनेछौँ। म तपाईँलाई भन्न चाहँदछु यहाँनिर अन्तिममा चाहिँ के लेखेको छ भन्दा चाहिँ यहाँ भन्नुहुँदैछ 11 पदमा चाहिँ हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यको भन्दछौँ, तिमीहरूले अय्युबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्रायलाई देखेका छौ कि प्रभु कस्तो करुणा र कृपालु हुनुहुँदछ। आमेन। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ एकदमै कृपालु हुनुहुँदछ, साँच्चै नै उहाँले चाहिँ
अयुबले यस्तोसँग धैर्य धारण गरे, अयुबले सबै कुरा गुमायो अनि आफ्नो जीवनमा यस्तो कष्ट अनि यस्तो रोग र बिमार हुँदै गर्दाखेरि नि उसले चाहिँ परमेश्वरको बाटो हेरेको छ। उसले भनेको छ, सायद म मृत्युमै जानु परोस्, म परमेश्वरको विरुद्धमा बोल्दिनँ भनेको छ। हामीले प्रार्थना गर्दै गर्दाखेरि हामी भन्छौँ, हौ परमेश्वर नसुन्ने रहेछ, परमेश्वर छैन रहेछ भन्छौँ, तर अयुबले चाहिँ त्यस्तो भनेको छैन, उसले परमप्रभुमा पर्खेको छ। अनि साँच्चै म तपाईँलाई आज यदि मैले उत्साह गर्न चाहन्छु, हामी COVID-19 हामी प्राकृतिक प्रकोपहरूबाट अनि हामी विभिन्न कष्टहरूबाट भएर गएको छौँ, तर यो ठाउँबाट जाँदै गर्दा नि तपाईँले प्रभुमा धैर्य गर्नुपर्दछ, किनभने हाम्रो उद्धार गर्नुहुने परमेश्वर चाहिँ छिट्टै आउँदै हुनुहुँदछ। अनि यो परिस्थितिहरू लाग्दै गर्दछ, यो महामारीहरूबाट भएर जाँदै गर्दाखेरि चाहिँ लाग्छ कि परमेश्वर ढोकाइमा हुनुहुँदछ। अनि याकुबले पनि यही कुरा भन्नुभएको छ कि परमप्रभु ढोकाइमा हुनुहुँदछ, अनि साँच्चै प्रभु ढोकाइमा हुनुहुँदछ, र परमेश्वरले अब हामीलाई यहाँबाट निकाल्न चाहना गर्नुभएको छ। अनि विश्वासको धैर्य चाहिँ अब हाम्रो समाप्त भएर पुरा हुन आँटेको छ, र एकैछिन बाँकी छ तपाईँले धैर्य धारण गर्नुपर्ने। र म तपाईँलाई उत्साह गर्न चाहन्छु, निरन्तर प्रार्थना गर्दै निरन्तर प्रभुमा विश्वास गर्दै धैर्य धारण गर्दै रहनुहोस्, परमेश्वरले तपाईँले ठाउँबाट निकाल्नु हुँदछ। जसरी इजरायलीहरूलाई 400 वर्षको दासत्वबाट चाहिँ निकाल्नुभयो, ठुलो विजयको साथ, ठुलो उपलब्धिको साथ, ठुलो उनीहरूले धनराशिहरू त्यहाँ मिस्त्रीहरूलाई यस्तरी चाहिँ लुटे मिश्रको मानिसहरूलाई चाहिँ भनेर भनेको छ है। अनि यति धेरै कुराहरू लिएर चाहिँ उनीहरू त्यहाँबाट निस्किगयो। अनि म तपाईँलाई आज भन्न चाहन्छु, हुनसक्छ तपाईँको थुप्रो कुराहरू खोसिएको हुनसक्छ आजको दिनसम्म पनि, तर परमेश्वरले सबै कुरो चाहिँ तपाईँलाई फिर्ता गरिदिनु हुनेछ। तपाईँले गुमाएको भन्दा ज्यादै बढी गरी परमेश्वरले तपाईँलाई फिर्ता गर्नुहुँदछ प्रिय, किनभने जुन दिन इजरायलहरू चाहिँ त्यो ठाउँमा निस्किए, तिनीहरूले यति धेरै लिएर निस्के भनेर भन्दछ है। अनि साँच्चै जुन दिन चाहिँ अयुबले गुमाएको थियो नि, अनि त्यसको बादमा उसले प्राप्त गर्दाखेरि दोब्बर भाग चाहिँ उनीहरूले पाएको छ। अनि साँच्चै धैर्य धारणले चाहिँ दोब्बर भागको भागीदारी बनाउँछ। साँच्चै इमान्दार भएर परमप्रभुको धैर्य धारण गर्ने तपाईँ र मैले नि साँच्चै यो कष्टको संसारबाट जाने, यस्तो आनन्दको संसारको हामी आनन्दको संसारभित्र हामी प्रवेश गर्नेछौँ। अनि यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। अनि धैर्य धारण गर्ने कुरामा हामी हरेस नखाउँ, अनि हामी प्रार्थना गर्ने कुरामा हामी हरेस नखाउँ, अनि हाम्रो ओछ्यानहरूबाट, हाम्रो आलस्यको ओछ्यानहरूबाट उठ्नको निम्ति हामी पछि नहटौँ र उठिहालौँ। अनि साँच्चै परमेश्वरले हामीलाई निकाल्नु हुँदैछ। अनि म तपाईँलाई अन्तिममा यही उत्साह गर्दै भन्न चाहन्छु, परमेश्वरले हामीलाई यो कष्टहरूको उद्देश्य चाहिँ यही हो कि तपाईँले मलाई परिपक्व बनाउँदै अनि त्यो संसारको निम्ति तयार पारिराख्नु भएको छ। अनि हामी धैर्य साथ यो कुरालाई बुझिकन, धैर्य साथ यो कुरालाई पक्रिकन हामी निर्माण हौँ र परमेश्वरलाई महिमा दिइराखौँ, धन्यवाद दिइराखौँ, किनभने हाम्रो प्रभु छिट्टै आउँदै हुनुहुन्छ। तपाईँहरूले तयारी रहनुहोस्, धैर्य गर्दै विश्वासमा स्थिर भइरहनुहोस्, किनभने परमेश्वरले स्थिर हुनेहरूलाई, खडा हुनेहरूलाई परमेश्वरले भन्नुहुन्छ अब हिँड्ने पनि बेला आएको छ। अनि अब हाम्रो हिँड्ने बेला आउँदैछ स्थिरतामा। अनि साँच्चै म तपाईँलाई को निम्ति प्रार्थना गर्नेछु, र उत्साह तपाईँको लागि यही नै छ कि हाम्रो प्रभु ढोकाइमा हुनुहुँदछ, अनि परमेश्वरले तपाईँको परिस्थितिहरू देख्नु भएको छ र यहाँबाट निकाल्नु हुँदैछ। अनि तपाईँले भजन सङ्ग्रह त्यहाँ लेखेको छ, परमप्रभु तिमीहरूको सहायक हुनुहुँदछ, परमप्रभु चाहिँ तिमीहरूको ढाल हुनुहुँदछ, परमप्रभुमा भरोसा राख, उहाँले तिमीहरूलाई आशीर्वाद दिनुहुँदछ भन्ने कुरा चाहिँ दाउदले भन्नुहुँदछ। अनि साँच्चै नै परमेश्वरले हाम्रो सम्झना गर्नुहुँदछ भनेर दाउद भन्नुहुँदछ। अनि आजको दिन पनि परमप्रभुले तपाईँ र मेरो सम्झना गर्नुभएको छ, र परमप्रभु उहाँले हाम्रो सम्झना गरिकन हामीलाई उद्धार गर्नको निम्ति, हामीलाई यो कष्टबाट चाहिँ छुटकारा दिएर त्यो अनन्तको संसारमा लैजानको निम्ति परमप्रभु आउँदै हुनुहुँदछ। अनि म तपाईँलाई भन्दछु, तपाईँ तयार हुनुहोस्, स्थिर रहनुहोस्, न डगमगाउनुहोस्, न आत्तिनुहोस, र परमेश्वरको छुटकारालाई र परमेश्वरको आश्चर्यकारमाथि विश्वास गरी हेर्नुहोस्, किनभने थुप्रो व्यक्तिलाई परमेश्वरले बिर्सनु भएको अनुभव हुन सक्दछ, तर नि प्रिय परमेश्वर बिर्सनुहुन्न, परमप्रभु कृपालु हुनुहुन्छ। तपाईँको निम्ति उत्साह छ कि तपाईँले भजन सङ्ग्रह 115 चाहिँ तपाईँले 12 पढ्नुहोस्, त्यहाँनिर लेखिएको छ, त्यहाँनिर भनिएको छ परमप्रभुले हाम्रो सम्झना गर्नुहुँदछ। साँच्चै नै प्रिय, जुन दिन त्यो बेथेस्दामा चाहिँ भएको 38 वर्षको बिरामीको सम्झना गर्नुभयो, उहाँलाई देख्नुभयो, अनि परमेश्वरले त्यहाँबाट उठाउनु भएर निकाल्नु भयो, अनि परमेश्वरले चाहिँ इजरायलीहरूको पुकार सुन्नुभयो र परमेश्वरले त्यो दुःखबाट बाहिर निकाल्नु भयो। त्यसै गरी त्यो अत्याचारबाट निकाल्नु भयो, जस्तै गरी परमेश्वरले हामीलाई हाम्रो अवस्थाहरूबाट, हामीले सहिरहेको कठिन परिस्थितिहरूबाट प्रभुले बाहिर निकाल्नु हुँदछ।
तपाईं र मेरो परिवारलाई अनि तपाईं र मलाई परमेश्वरले बाहिर निकाल्नु हुँदछ। म तपाईँलाई यही उत्साहदै म आज वचनमा यही राख्न चाहँदछु कि परमेश्वरले तपाईँ र मलाई बाहिर निकाल्नु हुँदछ। हिँड्नको निम्ति तयार भएर बस्नुहोस्। बिना गनगन उहाँमा हिँड्दै रहनुहोस्। परमेश्वरले तपाईँलाई त्यो कनान देश जहाँ दूत र मगन देश, त्यो कनान देश जहाँ रुवाई हुँदैन, जहाँ आँसु हुँदैन, त्यो देशमा लैजानको निम्ति परमप्रभु आउँदै हुनुहुँदछ। र निरन्तर निरन्तर विश्वासमा स्थिर भइकन उहाँमा हिँड्नुहोस्। परमप्रभुमा हाम्रो छुटकारा नजिक छ। हुन्छ, वचन सुन्ने तपाईँहरू सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको छ। आजको वचनद्वारा साँच्चै नै परमेश्वरले तपाईँलाई अझै धेरै शक्तिशाली गराइकन उहाँको धैर्यमा हिँड्नको निम्ति अझै धेरै उहाँको पवित्र आत्माको अभिषेकले चाहिँ तपाईँको जीवनमा यतिखेर काम गर्दैछ। सबैलाई त प्रभुले आशीर्वाद दिनुभएको छ, सबैलाई परमप्रभुले सम्झनु भएको छ। हुन्छ, यहाँहरू सबैलाई धन्यवाद वचन सुन्नुभयो, परमप्रभुले आशीर्वाद दिनुभएको छ। हुन्छ, जय मसीह सबैलाई।